नेपाली मन नेपाली सिनेमा नेपाली सिनेमाभित्र नेपाली संस्कृति। नमस्कार दर्शकमानहरू, आजको एपिसोडमा पनि यहाँलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मेरो गेस्ट हुनुहुन्छ विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्र नै भनेर लागिपर्नुभएका अथवा बहुचर्चित बहु स्क्यान्डल मचेको आगो चलचित्रका निर्माता किसान पोखरेल। किसान पोखरेलले त्यसपछि पनि विभिन्न चलचित्रहरू निर्माण गरिसक्नुभएको छ, त्यसै गरी अहिले छायाङ्कन सकेर यो माया कस्तो माया चलचित्र लिएर बजारमा आउँदै हुनुहुन्छ, यस विषयमा म किसान पोखरेललाई आजको बहसमा केन्द्रित गर्न चाहन्छु। नेपाली चलचित्र उद्योगमा केही विसङ्गतिहरू छन्। आधारभूत कुराको ज्ञान हासिल भएका निर्माता निर्देशकले चलचित्र बनायो भने चलचित्र अवश्य चल्छ। डुब्ने त आखिरी निर्माता नै डुब्ने हो, जसले लगानी गर्छ ऊ नै डुब्छ। वास्तवमा बक्स अफिस भनेको एउटा सफ्टवेयर हो, ब्याङ्किङ सफ्टवेयर हो। त्यो गीत हाल्नुभन्दा अगाडि समूह प्रधानसँग एउटा स्वीकृति लिइदिएको भए त्यो झमेला हुँदैन। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। किसानजी के गर्दै हुनुहुन्छ आजभोलि, तपाईँको व्यस्तता कसरी अगाडि बढिरहेको छ? हालसाल म यो माया कस्तो माया भन्ने चलचित्रको एडिटिङमा व्यस्त छु। यो चलचित्र एउटा पारिवारिक प्रेम कथामा आधारित चलचित्र हो। यो दार्जिलिङ सिक्किम माने भन्ज्याङ जस्ता रमणीय स्थलहरूमा यसको छायाङ्कन गरिएको छ। भर्खरै तपाईँ चलचित्र छायाङ्कनको लागि नेपाल छोडेर बाहिर पनि जानुभएको थियो, विभिन्न ठाउँमा तपाईँले चलचित्रको छायाङ्कन सकेर आइसक्नु भएको छ। यो तपाईँको पछिल्लो चलचित्र कस्तो चलचित्र हो भनिहालेँ नि, यो पारिवारिक प्रेम कथामा आधारित चलचित्र हो। एउटा परिवारभित्रको माया प्रेम र द्वन्द्वलाई चाहिँ यस चलचित्रमा देखाइएको छ। अझै यो चलचित्रलाई भन्नुपर्दा साङ्गीतिक चलचित्र पनि हो, यसमा सङ्गीत पक्ष चाहिँ सशक्त छ, त्यस कारण यसलाई मैले पारिवारिक साङ्गीतिक चलचित्र भन्न रुचाउँछु। तपाईँको नयाँ चलचित्रको बारेमा हामी पछि चर्चा गरौँला, अब हामी फर्कौँ आगो चलचित्रमा। आगो चलचित्र बहुचर्चित चलचित्र थियो, जनयुद्धसँग समेटेको चलचित्र थियो, त्यसले एउटा चलचित्र बक्स अफिसमा एउटा क्रान्ति नै ल्याएको थियो। तर तपाईँले त घाटा भएँ, म आगोबाट चलचित्रबाट घाटा भएँ भन्नुभएको छ, सुपरहिट चलचित्र कसरी घाटा भयो? यो के छ भने, यो नेपाली चलचित्र उद्योगमा केही विसङ्गतिहरू छन्। जुन एउटा सिस्टममा चल्दैन, चलचित्रले कति व्यापार गर्यो, कतिजनाले चलचित्र हेर्नुभयो त्यसको रेकर्ड राख्ने प्रचलन पनि छैन। हल र भित्रको मनोमानीको कारणले गर्दाखेरि पनि सोचे जति नाफा भएन, तर दर्शकहरूले अत्याधिक मन पराएको चलचित्र आगो। तर जुन बक्स अफिस सिस्टम लागू नभएको कारणले गर्दा मेरो चलचित्रले सोचे जति अथवा बाहिर भन्ने गरे जति चाहिँ आर्जन गर्न नसकेको अवस्था हो। जस्तै आगो चलचित्र त्यतिखेर 100 डेज मनाएको, 51 डेज मनाएको, विभिन्न ठाउँबाट एउटा तारिफ पाएको, सम्मान पाएको चलचित्रका निर्माताको त यस्तो हबीगत छ भने, लाखै दिन उत्रेका सिनेमाहरू यहाँ हेरौँ सयौँ पुगिसके, के होला तिनीहरूको अवस्था? चलचित्र सबै चलचित्र चल्नै पर्छ भन्ने छैनन्, सबै चलचित्रको गुणस्तर पनि हुँदैन, सबै चलचित्र एउटा रहरले मात्रै बनाएर पनि चलचित्र बन्दैन। चलचित्रका केही आधारभूत कुराहरू छन्, त्यो आधारभूत कुराको ज्ञान हासिल भएका निर्माता निर्देशकले चलचित्र बनायो भने चलचित्र अवश्य चल्छ। तर नेपालमा जबसम्म चलचित्र उद्योगमा बक्स अफिस लागु हुँदैन, तबसम्म निर्मातालाई फाइदै हुन्छ भन्ने केही ग्यारेन्टी छैन। यो एउटा रिस्कको बिजनेस हो, फाइदा हुन पनि सक्छ नहुनै सक्छ। जब चलचित्र उद्योगमा अथवा हलरमा बक्स अफिस सिस्टम लागु हुन्छ, त्यसपछि चलचित्र निर्माताहरू जति अहिले डुबिरहेको छन् त्यति डुब्ने अवस्था रहँदैन। यो बक्स अफिस भनिरहेको छु, यो बक्स अफिस भन्ने नै यहाँ चलचित्र कर्मीहरू कन्फ्युज भइरहेछन्। जस्तै अस्ति विकास बोर्डले एउटा कहाँ कम्प्युटर जोडिदिएर सर्भर लागु गरेकै भरमा बक्स अफिस लागु गर्यो भन्दै, त्यो बक्स अफिस हो त होइन नि? त्यो बक्स अफिस होइन, त्यो एउटा त्यसलाई ई टिकट भन्न सकिन्छ, एउटा कम्प्युटरबाट टिकट काट्ने सिस्टम मात्रै हो, हातले च्यात्ने ठाउँमा कम्प्युटरबाट टिकट काटिएको। त्यसलाई किन बक्स अफिस भन्ने? त्यसलाई बक्स अफिस यो नबुझ्ने साथीहरूले भन्नुभएको हो। वास्तवमा बक्स अफिस भनेको एउटा सफ्टवेयर हो, ब्याङ्किङ सफ्टवेयर हो। जबकि तपाईँले आफ्नो खातामा भएको पैसा कुनै पनि ब्याङ्कबाट विथड्र गर्नुहुन्छ भने तपाईँलाई जानकारी हुन्छ। त्यस्तै त्यो बक्स अफिसको सफ्टवेयर लागु गर्यो भने मेरो चलचित्र कुन हलमा कसले कतिखेर कुन श्रेणीको टिकट काट्यो भन्ने कुरो मलाई जानकारी हुन्छ, त्यसलाई मात्रै बक्स अफिस भनिन्छ। नत्र अहिले जुन लागु गर्न खोजिरहेको छ
यो चाहिँ बक्स अफिस होइन, यो चाहिँ ई टिकट मात्रै हो, यसले चाहिँ चलचित्र निर्माताहरूलाई भ्रम सिर्जना गरेको छ। वास्तवमा यो हलहरूको एउटा नाटक हो, हलहरूले चाहिँ यसलाई चाहिँ बक्स अफिस नाम दिएका छन्। वास्तवमा यो बक्स अफिस हुँदै होइन, यो चाहिँ केवल चाहिँ नाटक मात्रै हो निर्मातालाई झुक्क्याउने। यो त विकास बोर्डकै कार्यालयबाट त्यस्तो काम भयो, नयाँ अध्यक्षले बक्स अफिसै घोषणा गरिदिनु भयो, सर्भर अन गरिदिनु भयो, तपाईँ बक्स अफिसबाट पीडित भइरहेको छु भनिरहनु चाहिँ, यत्रो ज्ञान छ बक्स अफिसको तपाईँलाई। यो बक्स अफिस त हुँदै होइन, यो चाहिँ भ्रम मात्रै फैलाइएको हो। वास्तवमा बक्स अफिस भनेको एउटा ब्याङ्किङ सफ्टवेयर हो। नेपालभरि जहाँ पनि टिकट काट्यो भने त्यो सफ्टवेयरमा त्यसको रेकर्ड कायम हुनुपर्छ। यो चाहिँ एउटा हलमा टिकट काटेको चाहिँ रेकर्ड कायम हुँदैन, उही आफ्नो कम्प्युटरमा मात्रै कायम हुन्छ। त्यस कारण यसलाई चाहिँ बक्स अफिस कदापि मान्न सकिँदैन। अब सुपरहिट चलचित्रका निर्माता, ऐतिहासिक चलचित्र आगोका निर्माता, सुपर आफ्नो चलचित्र सुपर टुपर हिट हुँदा पनि यस्तो पीडामा हुनुहुन्छ, यस्तो पीडामा हुँदा हुँदै तपाईँले त्यसपछि अर्को चलचित्र जुनीभरिलाई निर्माण गर्नुभयो, यसको सम्पूर्ण लगभग छायाङ्कन सकेको मलाई पनि जानकार रहेको छ, त्यो चलचित्र हरायो नि। एउटा त समय थियो, अब त्यो चलचित्र जुन रूपमा बन्नु पर्थ्यो बनेन, केही प्राविधिक कारणहरू पनि छन्, केही कमी कमजोरी भयो, कोही निर्माताको पक्षबाट भयो, कोही कलाकारको पक्षबाट भयो, त्यस कारण त्यो चलचित्र बजारमा आउन सकेन। यो एउटा समय मान्नुपर्छ, अब आउँछ कि आउँदैन, यो सम्भावना छैन। यो मैले के सोचिरहेको छु भने, जुन कथा छ जुनीभरिलाईको, त्यो कथालाई अहिलेको अवस्थामा संशोधन गरेर नयाँ चलचित्र निर्माण गरौँ कि भन्ने एउटा सोच चाहिँ ममा आइरहेको छ। त्यसमा पनि लगभग सुटिङ सकिसकेको रिलमा तपाईँको चाहिँ तपाईँको सुटिङ भएको चलचित्र हो, त्यो बेलाको 20-30 लाख रुपियाँ लगानी भइसकेको चलचित्र हो होइन, को पीडित भयो त, अब को डुब्यो त? अब डुब्ने त आखिरी निर्माता नै डुब्ने हो, जसले लगानी गर्छ ऊ नै डुब्छ। त्यस कारण त्यो अब डुबिसकेको भयो, अब त्यो कथा वस्तु राम्रो भएको हुनाले त्यसलाई रिराइट गरेर चलचित्र निर्माण गर्ने पक्षमा छु। अब त्यो स्थितिमा छ। अब त्यसपछि तपाईँले यसभन्दा अगाडि अर्को चलचित्र पनि बनाउनु भएको थियो, कस्तो भयो त्यो चलचित्र? चलचित्र म त्यसपछि कालापानी निर्माण गरेँ, कालापानी व्यावसायिक रूपमा सफल भएको चलचित्र हो। त्यसपछि आगो टू बनाएँ, आगो टू पनि सालाखालामा राम्रै चलचित्र हो, जुन चाहिँ एउटा राजनीतिक कथावस्तु बोकेको थियो, वर्तमान राजनीतिक भ्रष्टाचार सम्बन्धी विषयवस्तु बोकेको थियो। तर अहिले एउटा बजारमा जुन भ्रम छ, किसान पोखरेलले फरक खालको फिल्म बनाउँछ, यस्तो राष्ट्रियवादी फिल्म बनाउँछ भन्ने कुरोलाई तोड्दै मैले यो माया कस्तो माया भन्ने चाहिँ पूर्णतः प्रेम कथामा आधारित चलचित्र निर्माण गरेको छु। तपाईँ दर्शकहरूले एकपटक हेरिदिनु होला, यो पहिलाको आगो, आगो टू, काला पानी जस्तो चलचित्र होइन, यो तपाईँ आफ्नो, तपाईँ हामी परिवार बच्चा बच्ची बसेर हेर्न सकिने खालको मुभी हो। यो टिनेजर जुन भाइ बहिनीहरूको चाहिँ कथामा आधारित छ, त्यस कारण यो एउटा प्रेममा द्वन्द, प्रेममा वितृष्णा, प्रेममा हुने उतार चढावको चाहिँ विषयवस्तु समेटिएको चलचित्र छ। कहिले प्रदर्शनमा आउँछ यो? यो भदौ असोजमा प्रदर्शन हुन्छ, डेट चाहिँ फाइनल भएको छैन, अब छिटै नै डिस्ट्रिब्युटरसँग बसेर यसको डेट चाहिँ तय गरिन्छ। लगातार चलचित्रहरू बनाइरहनु भएको छ होइन, तपाईँ पुरानो एउटा चलचित्र क्षेत्रमा स्थापित निर्माता, अहिले यो जुन चलचित्रको बजारलाई कसरी निहालिरहनु भएको छ तपाईँले? एउटा चलचित्र विकास बोर्डले पनि बजार चाहिँ खोजिदिनु पर्ने हो, एउटा राष्ट्रिय स्तरमा बजार खोजिदियो भने चलचित्र उद्योग अझ फर्स्ट आउँछ। यहाँ धेरै चोरी छ, चोरी पैठारी हुन्छ, यहाँ चाहिँ आफ्नो जुन कीर्ति छ त्यो कीर्ति पनि अरूले चोरेर हेरिरहेको देखिन्छ। त्यस कारण सरकारले यसलाई एउटा सिस्टममा ल्याएर एउटा चाहिँ सिस्टम बनाइदियो भने चलचित्र उद्योगको भविष्य अत्यन्तै राम्रो छ, बजार पनि राम्रो छ। यहाँ अब हलहरू पनि नयाँ नयाँ गुणस्तरयुक्त हलहरू बनिरहेको अवस्था छ, नयाँ नयाँ कलाकारहरू आउनु भएको छ, नयाँ नयाँ चाहिँ निर्माताहरू आउनु भएको छ। तर बुझेर आइदिनुहोस्, चलचित्र उद्योग नराम्रो पटक्कै छैन, राम्रो छ, तर बुझेर आइदिनुहोस् र आफ्नो व्यवसायको बारेमा सचेत हुनको लागि अनुरोध गर्दछु। कृतिको बारेमा कुरा गर्नुभयो, भर्खरै एउटा हाम्रो नेपाली चलचित्र एउटा उद्योगमा एउटा नराम्रो घटना घट्यो, पुराना निर्माता शम्भु प्रधान र नयाँ निर्माता सुभाष गिरीको एउटा गीत चोरीको कारण गर्दा एउटा निर्मातालाई अपहरण शैलीमा तपाईँको कष्टगरीमा लगाएर थुनेर जुन पैसा असुल गरियो 11 लाख रुपियाँ, तपाईँ स्वयं निर्माता पनि भएको कारणले गर्दाखेरि यो घटनालाई कसरी लिइरहनु भएको छ?
होइन अब सरकारको कानुनलाई सबैले मान्नु पर्छ कानुनमाथि कोही पनि छैन चाहे निर्माता होस् चाहे निर्देशक होस् चाहे चाहिँ जोसुकै होस् कानुनलाई सम्मान गर्नुपर्छ अब त्यसरी त्यो गीत हाल्नुभन्दा अगाडि समूह प्रधानसँग एउटा स्वीकृति लिइदिएको भए त्यो झमेला हुँदैन थियो अहिले इन्डस्ट्रीमै बदनाम भइरहेछ यस्ता घटनाहरू पहिला पनि नभएका होइनन् कतिपय घटनाहरू आपसमा मिलोमोतोमा सामसुम भए तर यो घटना चाहिँ सामसुम नभइकन एउटा पुलिस अदालतसम्म पुगेको हो यस्ता घटना यसअघि पनि भएको छ तपाईँ पनि एउटा आगो चलचित्रको रिलिजको क्रममा कानुनी झन्डट झमेलाहरू बोकिसकेको मान्छे हुनुहुन्छ अब जस्तै भनौँ न ल गीतै चोरेको भए पनि मिलापत्र भएको भने लिएको दिएको भने पुलिसमा पुलिस कार्यालयमा काहीँ लिन दिन भएको आज हामीले सुनेको छैनौँ त्यहाँ लिन दिन भइदियो यस्तो हुन्छ यो के हुन्छ भने एउटा यो व्यक्तिगत रिसिभ्यू हो जस्तो पनि लाग्छ मलाई त्यसरी व्यक्तिगत कुरालाई लिएर यति ठुलो इस्यु बनाउनु हुँदैन थियो आपसमा लिन दिन गिभ एन्ड टेकको कुरा थियो होला त्यो मिलाइदिएको भए सजिलो हुन्थ्यो तर अब अदालतमा कानुनमा गइसकेपछि अदालत र कानुनको लाई चाहिँ हामीले मान्नै पर्छ सम्मान गर्नै पर्छ यसमा दोषी को जस्तो लाग्छ तपाईँलाई दोषी त अब सङ्गीतकार हो कि अब सुभाष गिरी हुन् कि भुवन दाई हुन् कि को हुन्छ यसको दोषी अब यसमा चाहिँ कानुनले के भन्छ मलाई त्यो कानुनको दफा थाहा छैन तर वास्तवमा निर्माता निर्देशक सङ्गीतकार तिनैजना दोषी हो यसमा अब हाम्रो चलचित्र उद्योगमा हेर्नु सबै चोरी नै चोरी छन् कोही कोरियन कोही हिन्दी कोही मद्रासी यति मात्र होइन नेपालीको नेपालीले चोरेर यहाँ एउटा टालटुल गरेर चलेको सानो हाम्रो परिवार हो हाम्रो फिल्म इन्डस्ट्री होइन अब चोरीले चलेको इन्डस्ट्रीमा एकजना निर्माता सोझो निर्मातालाई अगाडि आउन लागेको निर्मातालाई एउटा जुन एउटा कानुनभन्दा बाहिर गएर चाहिँ तपाईँको चाहिँ जुन एउटा पैसा असुल्ने कार्य भयो भोलि हामीलाई नआउला भन्न पनि सक्दैन त्यस्ता कुराहरू यो गलत हो कि सही हो अनि यो गलत हो यस मानेमा गलत हो कि सृजन सर्जकले आफ्नो सिर्जना गर्नुपर्छ अरूको सिर्जनालाई चोर्ने काम गर्नु हुँदैन यो सरासर गलत हो र अर्को कुनैको हिट चिज छ भने त्यसलाई कपी गर्न पाइँदैन तर त्यो सिर्जनाबाट प्रभावित भएर अर्को सिर्जना गर्न सकिन्छ अब तपाईँकै चलचित्रतर्फ फर्कौँ अब यत्रो बुझेर नेपाली चलचित्र क्षेत्रमा आइरहनु भएको छ लाइरहनु भएको छ आफ्नो सम्पूर्ण जीवन चलचित्र क्षेत्रमै समर्पण गरिसक्नु भएको छ आर्थिक रूपले तपाईँको चलचित्र क्षेत्रमा लागेका जुन सृजनाहरू परिपूर्ति गरेको छ क्षेत्र यस्तो छ यो एउटा व्यावसायिक रूपमा लिनुपर्छ चलचित्र निर्माणलाई पनि एउटा व्यवसाय नै हो तर मैले के भनिरहेको छु भने रमाइलो गर्ने इन्जोय गर्ने क्षेत्र होइन यो व्यावसायिक रूपमै आउनुपर्छ हरेक निर्माता कलाकार निर्देशकहरूलाई व्यावसायिक रूपमा आउनको लागि म अनुरोध गर्दछु चुवाको भरमा नआउनुहोस् चुवाको भरमा आउँदाखेरि भोलि दुर्घटना हुनसक्छ त्यस कारण चाहिँ पहिले सचेत भएर बुझेर जानेर अध्ययन गरेर रिसर्च गरेर मात्रै इन्डस्ट्रीमा आउनु होला निश्चय पनि हो अब तपाईँको चलचित्र प्रदर्शन हुँदैछ एउटा क्रान्तिकारी चलचित्र देशप्रेमी चलचित्र सामाजिक चलचित्र बनाइरहेको मान्छेले लभ हिस्ट्री चलचित्र लिएर आइरहनु भएको छ अब चल्दैछ तपाईँको चलचित्रको दर्शकले हेर्नै पर्ने कुरा के छ के कारणले हेर्नुपर्छ तपाईँको चलचित्र दर्शकले यसमा सुमधुर सङ्गीत छ मिठो सङ्गीत छ अनि यसमा चाहिँ थुप्रो नयाँ नयाँ लोकेसनहरूमा सुटिङ गरिएको छ भेराइटी छ यसमा र नयाँ भाइ बहिनीले अभिनय गर्नुभएको छ प्रतिभावान क्षमतावान भाइ बहिनीको अभिनय हेर्न सकिन्छ अनि एउटा पारिवारिक कथा भएको हुनाले तपाईँले आफ्नै घरको आफ्नै परिवारको आफ्नै खालको कथा पाउनुहुन्छ यसकारण यो चलचित्र एउटा स्वच्छ मनोरञ्जनको लागि हेर्न सकिन्छ निरन्तर चलचित्र बनाइरहनु भएको छ डुबिरहनु भएको छ तपाईँको अब आवै फ्लप भनिसक्नुभयो होइन त्यसपछिका चलचित्र त के सफल भयो होला नि र तैपनि अब यो स्रोत के हो अब करोडौँ पैसा लगानी हुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको स्रोत के हो आगो फ्लप भयो भनेको होइन सोचे जति आम्दानी गर्न सकेन जति बाहिर हल्ला भयो बजारमा करोडौँ रुपियाँ कमायो भने जुन हल्ला भयो त्यो अनुसारको यसले चाहिँ कलेक्सन गर्न सकेन हलमा दर्शक गरेर हेरेको पनि हो टिकट काटेरै हेरेको तर चाहिँ डिस्ट्रिब्युटर र यो हलको मिलोमोतोमा निर्मातासम्म पैसा आउँदाखेरि धेरै चुहावट भएको हुनाले सोचे जति पैसा नआएको हो कसरी चलिरहेको छ तपाईँको जस्तो फिल्म बनाइरहनु भएको छ अरू काम केही गरेको देख्दैनौँ हामी किसान पोखरेलले फिल्मै फिल्म फिल्मै फिल्म भनेर अब आधा दर्जन चलचित्रहरू बनाइसक्नु भएको छ फ्लप भएका छन् असफल भएका छन् यस्तो अब एउटा पेसागत रूपमा लिएपछि पेसालाई हामीले सम्मान गर्नुपर्छ जुन पेसामा मान्छे डुब्यो त्यही पेसाबाट उकासिनु पनि जरुरी छ यसकारणले मैले चलचित्र उद्योगलाई निरन्तरता दिएको छु
मलाई आशा छ यो अहिले बनिरहेको यो माया कस्तो माया चलचित्रले मेरो पुरानो जुन छ घाटा त्यो घाटालाई यसले परिपूर्ति गर्ने आशा अपेक्षा राखेको छु। पक्कै पनि तपाईँ जस्तो निर्माताहरूको चलचित्र जसले इन्डस्ट्री नै भनेर यत्रो डेढ दशक त मैले देखेको भयो तपाईँलाई यो क्षेत्रमा लागि परेको अन्य पेसा हामीले देखेको छैन। पक्कै चलचित्र चल्नुपर्छ, नयाँ नयाँ चलचित्रहरू बनाइरहनु भएको छ, देशको खातिर बनाइरहनु छ, सामाजिक खातिर अहिले प्रेमको खातिर बनाएको जस्तो हामीले पनि महसुस गरेर यहाँको चलचित्र चल्नु शुभकामना छ। के भन्न चाहनुहुन्छ अन्त्यमा चलचित्र तपाईँको आफ्नो यो माया कस्तो माया चलचित्र हेर्नको लागि दर्शकहरूलाई केही के भन्न चाहनुहुन्छ? अहिले मैले निर्माण गरेको चलचित्र यो माया कस्तो माया चाहिँ एकपटक तपाईँहरूले हलसम्म पुगेर हेर्नुहोस्। तपाईँहरूले स्वच्छ मनोरञ्जन पाउनुहुन्छ, सुमधुर सङ्गीत सुन्न पाउनुहुन्छ, राम्रो कलाकार अभिनय गरेको हेर्न पाउनुहुन्छ। एउटा पारिवारिक वातावरणमा यो चलचित्र हेर्न सकिन्छ। अरू चलचित्रभन्दा अलिकति भिन्न धारको छ जुन तपाईँले हेरेसी अवश्य भन्नुहुनेछ, यही नै भन्न चाहन्छु। एउटा गाना सुनाइदिनुहोस् न। अब गाना त गाउनु मलाई त्यस्तो आउँदैन, गानाको निकै तारिफ गर्नु त्यही भएर। यो माया कस्तो माया भन्ने गाना चाहिँ एउटा सिक्किमको चर्चित गायिका हुनुहुन्छ तुलसा शर्माज्यू, उहाँले गाउनु भएको छ। त्यस कारण पनि यो चलचित्रको गीतको एउटा हाइट लेभल छ। मलाई गाना गाउनु आउँदैन। धन्यवाद।